साथीहरु नमस्ते, सबैलाई स्वागत छ नेपाल अनलाइन स्टडी युट्युब च्यानलमा। मैले आज तपाईहरुलाई चाहिँ नेपाल सरकारले यो प्रस्तुत गरेको आर्थिक वर्ष 77-78 को नीति तथा कार्यक्रमको बारेमा संक्षिप्त रूपमा यहाँ चर्चा गर्दैछु। तपाईहरुलाई एकदमै महत्त्वपूर्ण यो आर्थिक वर्ष 77-78 नीति तथा कार्यक्रमको बारेमा एकदम संक्षिप्त मुख्य बुदाहरु चाहिँ मैले यहाँ बनाएर राखेको छु। यो हेर्नु होला। पहिला मैले यहाँ चाहिँ क्षेत्रगत रूपमा चाहिँ आर्थिक वर्ष 77-78 को नीति तथा कार्यक्रमलाई क्षेत्रगत रूपमा स्वास्थ्य, शिक्षा, कृषि, भौतिक, त्यसरी विद्युत विभिन्न क्षेत्रहरूको चाहिँ फरक तरिकाले बनाएर राखेको छु। लिएका लक्ष्यहरू अथवा भएको सबै गतिविधिहरूलाई यहाँ हामीले पहिला हेरौँ। 77-78 को नीति तथा कार्यक्रम। नीति तथा कार्यक्रम सार्वजनिक कहिले भयो अथवा संसदमा प्रस्तुत कहिले गरियो भने 77 जेठ 2 गते गरिएको थियो। त्यसै गरेर संसदमा प्रस्तुतकर्ता को राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा यो गरिन्छ। हरेक वर्ष नेपाल सरकारले बजेट ल्याउनु पूर्व नै नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्ने गर्छ। यस वर्ष पनि चाहिँ 77 जेठ 2 गते गरेको थियो भने संसदमा प्रस्तुतकर्ता चाहिँ राष्ट्रपति विद्यादेवीद्वारा संयुक्त सदनमा चाहिँ यो प्रस्तुत गरिन्छ। सोही बमोजिम गरेको थियो। यसले के नीति तथा कार्यक्रमले के कस्ता लक्ष्यहरू, के कस्ता चाहिँ प्रमुख प्राथमिकता राखेको छ त्यसलाई हेरौँ है त। प्रमुख नीति तथा कार्यक्रमहरू के छन् त? जस्तो स्वास्थ्य क्षेत्रमा के छ क्षेत्र वाइज हेर्दै जाउँ है त। स्वास्थ्य क्षेत्रमा संक्रमण नियन्त्रणका लागि सङ्घ अन्तर्गत रहने गरी केन्द्रमा 300 र 7 प्रदेशमा 1-1 सयका सर्वरोग अस्पताल बनाउने भन्ने छ है। अनि त्यसै गरेर अर्को स्वास्थ्य आपतकालीन कोष खडा गर्ने। त्यसै गरेर जिल्ला अस्पताललाई 25 देखि 55 सयको अस्पताललाई, अञ्चल अस्पताललाई 300 सयको बनाउने लक्ष्य पनि लिएको छ। अर्को स्थानीय तहमा 5 देखि 15 सयसम्मको आधारभूत अस्पताल स्थापना गर्ने है। हेर्नु त यहाँ के भन्यो भने सङ्घमा चाहिँ 300 र प्रदेशमा चाहिँ 1-1 सयको चाहिँ अस्पताल निर्माण गर्ने भन्यो भने स्थानीय तहमा कति 5 देखि 15 सयको आधारभूत अस्पताल निर्माण गर्ने लक्ष्य लिएको छ। त्यसै गरेर अर्को देशको जुनसुकै स्थानबाट पनि 3 अङ्कको टेलिफोन नम्बरमा सम्पर्क गर्न सक्ने गरी एम्बुलेन्स सेवा प्राप्त गर्ने भनेको छ। जस 3 अङ्कको नम्बर सहितको टेलिफोनद्वारा चाहिँ एम्बुलेन्सलाई सम्पर्क गर्ने व्यवस्था गर्ने लक्ष्य लिएको छ। त्यसै गरेर अर्को कार्यक्रम तथा नीति रहेको छ। प्रमुख राजमार्गमा ट्रमा सेन्टरको विस्तार गरिने। प्रमुख राजमार्गहरूमा चाहिँ ट्रमा सेन्टरहरूको विस्तार गर्ने चाहिँ लक्ष्य लिएको छ। अर्को वडा स्तरीय सेवा केन्द्रमा 40 वर्षमाथिका नागरिकको रक्तचाप, अल्बुमिन, मधुमेह जाँच गर्ने व्यवस्था गरिने। उच्च रक्तचाप, मधुमेह, क्यान्सर, दम, मृगौला, कलेजो, महिलाको पाठेघर सम्बन्धी रोगको रोकथाम कार्यक्रम प्रभावकारी बनाइने भनेर अर्को लगेको छ। त्यसै गरेर प्रत्येक मेडिकल कलेजलाई अनिवार्य रूपमा कम्तीमा 1 जिल्ला स्थित अस्पतालमा शल्य चिकित्सा सहितको सेवा उपलब्ध गराउने जिम्मेवारी दिने व्यवस्था मिलाउने भनेको छ। अनि त्यसै गरेर अरू छन् स्वास्थ्य क्षेत्रमै त्रिवी शिक्षण अस्पताल, प्रादेशिक अस्पतालमा आकस्मिक सेवा निःशुल्क गर्न आवश्यक प्रबन्ध मिलाउने भनेको छ। त्यसै गरेर औषधि व्यवस्था विभाग खारेज गरी स्वायत्त नियमनकारी संस्था खाद्य तथा औषधि प्राधिकरण स्थापना गरिने। औषधि व्यवस्था विभागलाई खारेज गरेर खाद्य तथा औषधि प्राधिकरणको निर्माण स्थापना गर्ने भनेको छ। अर्को स्वास्थ्य सेवा विभागलाई पनि खारेज गर्ने भनेको छ। स्वास्थ्य सेवा विभागलाई खारेज गरी महामारी नियन्त्रण तथा रोग नियन्त्रणको मूल जिम्मेवारी सहितको स्थापना गर्ने भन्ने यो पनि कार्यक्रम रहेको छ, नीति रहेको छ। पोखरा र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान तथा कोशी नारायणी भक्तपुर भेरी डडेलधुरा अस्पताललाई 500 सयको विशेषज्ञ अस्पतालको रूपमा विकास गरिने भनेको छ। त्यसै गरेर गरिब तथा विपन्न वर्गलाई केन्द्रीय अस्पतालबाट प्रारम्भिक चरणको आकस्मिक स्वास्थ्य सेवा निःशुल्क उपलब्ध गराइने छ। अनि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा आगामी आर्थिक वर्षमा नेफ्रोलोजी तथा युरोलोजी केन्द्र स्थापना गरिने छ। अर्को अन्तर्राष्ट्रिय विमानस्थल र अन्तर्राष्ट्रिय सीमानाका प्रमुख नाकामा आधुनिक हेल्थ डेस्क तथा क्वारेन्टाइन गृह स्थापना गरिने। आगामी 3 वर्षभित्रमा सबै नागरिकमा पुग्ने गरी स्वास्थ्य बिमा कार्यक्रमलाई विस्तार गरेर। एकदम यो महत्त्वपूर्ण छ है। मैले तपाईलाई महत्त्वपूर्ण कुरा भनिदिएको छु। एकदमै यो मैले अहिलेसम्म पढाएको मध्ये सबैभन्दा महत्त्वपूर्ण कुरा यो नै हो। आगामी 3 वर्षमा सबै नागरिकलाई पुग्ने गरी स्वास्थ्य बिमा कार्यक्रम विस्तार गरिने। नेपाल सरकारले कहिलेसम्म स्वास्थ्य
आम नागरिकलाई पुग्ने गरी स्वास्थ्य बिमा कार्यक्रम लिएको छ भने नै आउँदो 3 वर्षभित्रमा भनेर तपाईले जान्नु पर्यो। रोगको रोकथाम तथा नियन्त्रणको लागि सेन्टर फर डिजिज कन्ट्रोल स्थापना गरिनेछ भनेको छ। त्यसै गरेर औषधि औजार र उपकरणको गुणस्तर मापन तथा नियमन गर्न फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन स्थापना गरिनेछ भनेको छ। अब जाउँ हामी यो स्वास्थ्य भयो। अब म शिक्षा क्षेत्रतिर जान्छु। शिक्षामा के भनेको छ त? शिक्षामा राष्ट्रपति शैक्षिक कार्यक्रम सञ्चालन गर्ने है त, यो वर्षदेखि चाहिँ राष्ट्रपति शैक्षिक कार्यक्रम सञ्चालन गर्ने भनेको छ। त्यसै गरेर आगामी वर्ष साक्षर नेपाल घोषणा गर्ने लक्ष्य लिएको छ है। अर्को छ आगामी वर्ष साक्षर नेपाल घोषणा गर्ने लिएको छ। त्यसै गरेर सार्वजनिक विद्यालय सबलीकरण दशक 76-85 अभियान पनि सञ्चालन गर्ने। तपाईलाई भन्न सक्छ शिक्षामा चाहिँ 76-85 को लागि कुन यो 76-85 को दशकलाई के को रूपमा तोकिएको छ भने सार्वजनिक विद्यालय सबलीकरणको लागि तोकिएको छ। अर्को विद्युतीय शिक्षण सामग्री उत्पादन गरी अनलाइन शिक्षा प्रणाली प्रदान गर्ने व्यवस्था मिलाउने भनेको छ। त्यसै गरेर मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय स्थापना र सञ्चालन गर्ने पूर्वाधार निर्माण गर्ने भनेको छ। यो शिक्षा क्षेत्रको कुराहरू भयो। अब यसै गरेर कृषि क्षेत्रमा है, कृषि क्षेत्रमा के कस्ता लक्ष्य नीति कार्यक्रमहरू ल्याएको छ त? यो नीति तथा कार्यक्रमले भूमि बैंकको स्थापना गरिनेछ। हेर्नुहोस् है, भूमि बैंकको स्थापना गर्ने कुरो ल्याएको छ। त्यसै गरेर माटो परीक्षण प्रयोगशालाको विस्तार गर्ने, माटो परीक्षण प्रयोगशाला विस्तार गर्ने भनेको छ। अनि अर्को सबै तथा स्थानीय तहमा खाद्य बचत घरको व्यवस्था गरी खाद्य भण्डारण गर्ने, खाद्य भण्डारणलाई खाद्य बचत घरको व्यवस्था गर्ने भनेको छ। सहकारी संस्थालाई एक आपसमा गाभिन प्रोत्साहित गरिनेछ भनेर भनेको छ। यी कृषि क्षेत्रका चाहिँ कार्यक्रमहरू हुन् है अथवा नीतिहरू हुन्। त्यसै गरेर वन क्षेत्रतिर जाउँ। वनको लागि के कस्ता ल्याएको छ त? हेर्नुहोस् है, सबै प्रदेशमा एक नमुना कृषि वन विकास कार्यक्रम कार्यान्वयन गर्ने, सबै 7वटा प्रदेशमा नमुना कृषि विकास कार्यक्रम चाहिँ कार्यान्वयन गर्ने भनेको छ। अर्को समृद्धिको लागि वन कार्यक्रम कार्यान्वयन गरिने है, वन कार्यक्रमलाई चाहिँ कार्यान्वयन गर्ने। त्यसै गरेर प्रदेश तथा स्थानीय तहमा नमुना जलवायु परिवर्तन अनुकूलन कार्यक्रमहरू तर्जुमा गरी कार्यान्वयन गर्ने। प्रदेश र स्थानीय तहमा चाहिँ जलवायु परिवर्तन सम्बन्धी अनुकूलन कार्यक्रमहरूलाई तर्जुमा गरेर कार्यान्वयन गर्ने अर्को नीति लिएको छ राज्यले। त्यसपछि छ स्वच्छ नेपाल कार्यक्रम सञ्चालन गर्ने, स्वच्छ नेपाल कार्यक्रम सञ्चालन गर्ने भन्ने पनि यो नीति रहेको छ। सम्पूर्ण जग्गाको वर्गीकरण, कृषियोग्य जग्गाको संरक्षण अभियान सञ्चालन गर्ने भनेको छ। त्यसै गरेर आगामी आर्थिक वर्षभित्र सबै स्थानीय तहको भू उपयोग नक्सा तथा डाटाबेस तयार गर्ने भनेर यी कृषि क्षेत्रमा लिएका भए। अब उद्योगको लागि के कस्ता नीतिहरू लिएको छ, कार्यक्रम ल्याएको छ त हेरौँ है त। हेर्नुहोस् है, यो पहिलेकै कुराहरू दोहोऱ्याएको छ। झापाको दमक, सर्लाहीको मूर्तिया, मकवानपुरको मयूरधाम, चितवनको शक्तिखोर, रूपन्देहीको मोतीपुर, बाँकेको नौबस्ता, कैलालीको लम्की, कञ्चनपुरको दैजिमा औद्योगिक पूर्वाधार तयार गरिनेछ भनेको यो औद्योगिक क्षेत्र चाहिँ सञ्चालन गर्नका लागि यी क्षेत्रहरू तोकेको छ। तपाईलाई भन्न सक्छ यो 7वटा प्रदेशलाई समेटेर चाहिँ ल्याएको छ। कहाँ कोलाई तोकेको छ भन्न सक्छ है। प्रदेश 1 मा कहाँ हो भन्न सक्छ, झापाको दमक, यो 2 मा सर्लाही मूर्तिया, मकवानपुर 3 मधुरधाम भयो, चितवनको पनि 3 नम्बर प्रदेशै शक्तिखोर, रूपन्देही 5 नम्बर मोतीपुर, बाँकेको पनि यो 5 नम्बर प्रदेश नौबस्तामा, कैलालीको लम्कीमा 7 नम्बर सुदूरपश्चिम भयो, कञ्चनपुर पनि त्यही भयो, दैजीमा यो चाहिँ सञ्चालन गर्ने भनेको चाहिँ यो पहिले पनि कार्यक्रममा ल्याएको थियो। यसलाई विचार गर्नु होला कहाँ के हो भन्ने कुरा सोध्न सक्छ। सरकारी स्वामित्वको बन्द तथा रूपमा उद्योग एवं संस्थाहरूलाई पुनः सञ्चालन गरिनेछ भनेको छ। त्यसै गरेर अर्को छ आर्थिक विकास केन्द्र र औद्योगिक व्यवस्था विकास प्रतिष्ठानको पुनः सञ्चालन गरी एकीकृत संस्था बनाउने कुरो ल्याएको छ है। आर्थिक विकास केन्द्र र औद्योगिक व्यवस्था विकास प्रतिष्ठानको पुनः संरचना गरी एकीकृत संस्था बनाउने, एउटै संस्था बनाउने भनेको चाहिँ दुईटालाई गाएर है। अर्को नवलपरासी बर्दागास संस्था पूर्व वा धवौदी फलाम कम्पनी स्थापना भएको र आगामी वर्ष उत्पादन सुरु गर्ने। नवलपरासीमा के भन्यो भनेपछि फलाम कम्पनी स्थापना भइसकेको छ। अब त्यहाँ फलाम उत्पादन गर्ने कुरा यहाँ जोड दिएको छ है यो उद्योग क्षेत्रमा। अर्को दैलेखमा पेट्रोलियम तथा बैतडी बजाङमा फस्फोराइडको अन्वेषण कार्य सम्पन्न गरिन्छ। दैलेखमा पेट्रोलियम पदार्थ र बैतडी बजाङमा फस्फोराइडको अन्वेषण कार्यलाई चाहिँ सम्पन्न गर्ने कुरा पनि जोड दिएको छ। यो उद्योगको भयो। अब यसै गरेर हामी व्यापारतिर जाउँ है। व्यापारमा हेर्नुहोस् त के भनेको छ, भारतसँगको पारवान तथा वाणिज्य सन्धिको पुनरावलोकन गर्ने। पारवान सन्धि र वाणिज्य दुवै सन्धिलाई चाहिँ पुनरावलोकन गरिनेछ भनेको छ।
अनि त्यसै गरेर बङ्गलादेश र भुटानसँग सौविध्यपूर्ण व्यापार सम्झौता गर्ने बङ्गलादेश र भुटानसँग है कुन कुन देश भन्यो भने दुईटासँग बङ्गलादेश र भुटानसँग सौविध्यपूर्ण व्यापार सम्झौता गर्ने कुरो ल्याएको छ। त्यसै गरेर कैलालीको हरैयामा व्यापार विशेष क्षेत्र र कञ्चनपुरको दोदरा चाँदनी स्थित कन्जो भोकमा सुक्खा बन्दरगाह निर्माण सुरु गर्ने। हेर ड्राई पोस्ट कहाँको लागि ड्राई पोस्ट तोकेको छ नीति तथा कार्यक्रम 77 भन्यो भने एकदम महत्त्वपूर्ण है। कञ्चनपुरको दोदरा चाँदनीमा ड्राई पोस्ट स्थापना अथवा सुक्खा बन्दरगाह निर्माण गर्ने सुरु गरिने छ भनेको छ है। कहाँको लागि तोकेको छ भने कञ्चनपुरको दोदरा चाँदनीमा यो ड्राई पोस्ट अथवा सुक्खा बन्दरगाह स्थापना गर्ने यो नीति लिएको छ। अम्ले गण्डकी चितवनको लोथरसम्म पेट्रोलियम पाइपलाइन विस्तार गरिन्छ भनेको छ। गत वर्ष मात्रै अम्लेगञ्जसम्म चाहिँ भारतदेखि अम्लेगञ्जसम्म चाहिँ पेट्रोलियम पाइपलाइन चाहिँ सुचारू गरिसकियो। अब त्यसलाई फेरि विस्तार गरेर कहाँ ल्याउने चितवनको लोथरसम्म ल्याउने यो चाहिँ नीति लिएको छ। त्यसै गरेर झापा र धनुषामा ग्यास बोटिङ प्लान्ट निर्माण गरिनेछ भनेको छ है। भारतको सिलिगुडीदेखि झापाको 4 आलीसम्म पेट्रोलियम पाइपलाइनको अध्ययन सम्पन्न गर्ने निर्माण कार्य अगाडि बढाउने भनेको छ। अब जाउँ हामी यो व्यापार भयो। अब पर्यटनतर्फ के छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्णतः बुटिक विमानस्थलमा रूपान्तरण गरिनेछ भनेको छ है। पूर्णतः बुटिक विमानस्थलमा रूपान्तरण गर्ने कुरो लिएको छ। तेह्रथुमको चौहान डाँडा र काभ्रेपलाञ्चोको उपयुक्त स्थानमा आन्तरिक विमानस्थल निर्माण गर्ने कार्य अघि बढाइनेछ। आन्तरिक विमानस्थल बनाउने कहाँ भन्यो तेह्रथुम र काभ्रेपलाञ्चोकमा। यो कुराहरूलाई अलिकति ख्याल गर्नुला कहाँ गर्ने भनेको छ भनेर भन्न सक्छ। तिलौरा कोटलाई विश्व सम्पदा सूचीमा राख्ने प्रक्रिया अगाडि बढाइन्छ भनेको चाहिँ एकदम महत्त्वपूर्ण है। तपाईँलाई भन्न सक्छ 77-78 को नीति तथा कार्यक्रमले कुन सम्पदा यो सम्पदालाई चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने लक्ष्य लिएको छ भन्न सक्छ अथवा नीति लिएको छ भन्न सक्छ। तिलौरा कोट यो कपिलवस्तुको तिलौरा कोटमा एकदम ख्याल गर्नुला साथीहरू यो महत्त्वपूर्ण छ। खानेपानीतर्फ हेर्नुहोस् है। खानेपानीतर्फ के छ भने 91% नेपालीलाई आधारभूत खानेपानी सुविधा पुगेको छ है। अहिलेसम्म 91% नेपालीलाई आधारभूत खानेपानी सेवा पुगेको छ। अब आउँदो वर्ष चाहिँ यो चालु अवधिमा चाहिँ 94% पुर्याउने लक्ष्य लिएको छ त नीति तोकेको छ। सबै प्रदेशमा वाटर एम्बुलेन्स सञ्चालन ल्याउने भनेको छ। यो वाटर एम्बुलेन्स चाहिँ सबै प्रदेशमा 7वटा प्रदेशमा ल्याउने कुरो ल्याएको छ। 3 वर्षभित्र सबै घरमा खानेपानी सुविधा पुर्याउने भनेको छ। हेर्नुहोस् है 3 वर्षभित्रमा चाहिँ यो सबै घरहरूमा नेपालका सबै घरमा खानेपानी सुविधा पुर्याउने। अर्को पूर्वाधारतर्फ पूर्व पश्चिम राजमार्गलाई 4 लेनको द्रुत मार्गको रूपमा विकास गर्ने। जो पूर्व पश्चिम छ नि महेन्द्र राजमार्ग त्यसलाई चाहिँ 4 लाइनको बनाउने भन्ने कुरो गरेको छ 4 लेनको। अर्को सिद्धार्थ राजमार्ग बुटोल पाल्पा खण्डको सिद्धबाबा क्षेत्रमा सुरुङ निर्माण प्रारम्भ गरिने। यो बुटोल र पाल्पा खण्ड जो छ त्यसमा चाहिँ सुरुङ निर्माण गर्ने कार्य पनि जोड दिएको छ अथवा यो नीति राखेको छ। बेत्रावती स्याप्रुबेसी टोखा छरे कुञ्जी भन्ज्याङ खुटियादेखि दिपायल लगायतका सुरुङ निर्माण कार्य अगाडि बढाउने कुरा पनि यो राज्यले लिएको छ। रसुवागढी काठमाडौँ रेलमार्ग र वीरगञ्ज काठमाडौँ रेलमार्गको निर्माण कार्य सुरु गर्ने। हेर्नुहोस् है चाइनासम्म भारतदेखि चाइनासम्म जोड्नका लागि रसुवागढीदेखि काठमाडौँ रेलमार्ग र वीरगञ्जदेखि काठमाडौँ रेलमार्गको निर्माण कार्य पनि सुरु गर्ने कुरोलाई दिएको छ। 3 वर्षभित्र गण्डकी नदीमा जल यातायात सञ्चालन गर्ने भनेको छ। आगामी 3 वर्षभित्र चाहिँ गण्डकी नदी छ त्यहाँ चाहिँ जल यातायात सञ्चालन गर्ने नीति पनि लिएको छ। अर्को 3 वर्षभित्र सबै निजी घरहरूमा फुस्का छाना जस्ता पातली प्रतिष्ठान जस्तो जहाँ चाहिँ अहिले नेपालमा जुन घरहरू चाहिँ त्यो खरहरूका छन् नि ती खरका छानाहरू यहाँ फुस्का भनेको छ ती खरका छानाहरूमा जस्ता पातली प्रतिस्थापन गरिसक्ने भन्ने यो नीति लिएको छ। अब जाउँ हामी अर्को छ काठमाडौँ उपत्यकाभित्र 4वटा आधुनिक उपशहर निर्माण गर्ने कार्य सुरु गरिनेछ भनेको छ। काठमाडौँमा चाहिँ अब उपशहरको रूपमा चाहिँ अन्य जोड दिने भन्ने कुरो गरेको छ। ऊर्जातर्फ छौँ है त। अब हामी राष्ट्रिय विद्युत प्रणालीको जडित क्षमता 1386 अथवा 1386 मेगावाट पुगेको छ। हालसम्म राष्ट्रिय विद्युत प्रणालीको जडित क्षमता भनेको नेपालमा ऊर्जा 1386 अथवा 1386 मेगावाट पुगेको छ। अब यो विद्युत जडित क्षमता 3000 मेगावाट पुर्याइने छ भनेको छ। अहिलेसम्म 1386 छ। अब यसलाई चाहिँ 3000 मेगावाट पुर्याउने लक्ष्य अथवा नीति लिएको छ। 2 वर्षमा थप 8,52,000 घरधुरीको विद्युत सेवा पुर्याउने। थप 2 वर्षभित्र 8 लाख घरधुरीमा चाहिँ यो विद्युत सेवा पुर्याउने पनि नीति राखेको छ। त्यसै गरेर आगामी वर्ष बागमती गण्डकी 2 नम्बर प्रदेश र 5
5 नम्बर प्रदेशलाई तथा 2 वर्षभित्र प्रदेश नम्बर 1 कर्णाली र सुदूरपश्चिम प्रदेशलाई पूर्ण विद्युतीकरण गरिनेछ भनेको छ। आउँदो वर्ष कुन कुनलाई हो भने बागमती, गण्डकी र प्रदेश नम्बर 2 र 5 है। प्रदेश नम्बर 2 र 5 लाई चाहिँ के भनेको छ, आगामी वर्षमा चाहिँ पूर्ण विद्युतीकरण गर्ने, बाँकी रहेका चाहिँ प्रदेश नम्बर 1 कर्णाली र सुदूरपश्चिमलाई अर्को वर्ष भनेको 2 वर्षभित्रमा चाहिँ गरिसक्ने भनेको छ है। त्यसैगरी हिमाली क्षेत्रमा 200 वटा सौर्य मिनी ग्रिड सञ्चालन गरी विद्युतीकरण गरिनेछ भनेको छ। हाल प्रति व्यक्ति 110 किलोवाट रहेको ऊर्जा खपत 350 पुर्याउने भनेको छ। अहिले एकजना व्यक्तिले 110 किलोवाट मात्रै खपत गर्छ भने अब त्यसलाई चाहिँ अझै बढाउने 350 पुर्याउने भनेको छ है प्रति व्यक्ति ऊर्जा खपत। माथिल्लो अरुण तामाकोशी 5 फुकोट कर्णाली र जगदुल्ला जलविद्युत आयोजनाको अध्ययन गरी निर्माण कार्य अगाडि बढाउने भनेको छ। त्यसैगरी सुनकोशी मरिन डाइभर्सिङ बहुउद्देश्य आयोजनाको सुरुङ तथा हेडबक्सको निर्माण कार्य सुरु गरिनेछ भनेको छ। अनि अर्को तमोर, चिसाङ, माडी, दाङ, खाली, गण्डकी, तनहुँ डाइभर्सन आयोजनाको अध्ययन सम्पन्न गरी अघि बढाउने लक्ष्य लिएको छ। सञ्चार क्षेत्रमा के भनेको छ, 2 वर्षभित्र सरकारी कारोबार नगद रहित बनाउने है। हामीले सबै सरकारी कारोबारलाई केमा नगद होइन, एक त हामीले चाहिँ भर्चुअल बनाइदिने भनेको छ है त, नगद रहित बनाउने भनेको छ। 2 वर्षभित्रमा सरकारी कारोबार तपाईँले पैसा तिर्दा पैसा बुझाउने होइन, ट्याक्कै बैंकबाट कारोबार हुने गरेर बनाउने लक्ष्य लिएको छ। सरकारी एप्सहरूको एकीकृत र अन्तर आबद्ध गरी सेवालाई प्रविधि मैत्री बनाउने कुरा ल्याएको छ। अर्को आगामी 2 वर्षभित्र आफ्नै सेटेलाइट स्थापना गर्ने भनेको छ। हेर्नुहोस् त, सरकारले अबको 2 वर्षभित्र आफ्नै सेटेलाइट स्थापना गर्ने लक्ष्य लिएको छ। अर्को छ 3 वर्षभित्र सबै नागरिकलाई पृथक नम्बर सहितको राष्ट्रिय परिचय पत्र वितरण गर्ने। 3 वर्षभित्र सबै नागरिकलाई राष्ट्रिय परिचय पत्र पुर्याउने पनि लिएको छ। यो पनि एकदम ख्याल गर्नु होला, कति वर्षभित्र भन्ला, 3 वर्षभित्र राष्ट्रिय परिचय पत्र वितरण गरिसक्ने। युवा तथा खेलकुदतिर अब यहाँ धेरै छैन है त साथी। सबै प्रदेशमा युवा नव प्रबन्धन केन्द्र स्थापना गर्ने। अर्को छ सङ्घ प्रदेश स्थानीय तहमा सुविधा सम्पन्न खेलकुद पूर्वाधारको निर्माण तथा स्तर उन्नत गर्ने, 2टा मात्रै छन्। अब मैले चाहिँ तपाईँलाई अझै एउटा अति महत्त्वपूर्ण ल्याउँछु। यस कार्यक्रमका चाहिँ नीति तथा कार्यक्रमका प्रमुख नाराहरू, नारा अथवा चाहिँ प्रमुख नीतिहरू के हुन् त हेर्नुहोस्। आगामी वर्ष राष्ट्रिय जनगणना नेपाल जीवनस्तर मापन सर्वेक्षण औद्योगिक गणना तथा सुख सर्वेक्षण सम्पन्न गर्ने भनेको छ। हेर्नुहोस् है, राष्ट्रिय जनगणना नेपाल जीवनस्तर मापन सर्वेक्षण औद्योगिक गणना गर्ने आउँदो वर्ष चाहिँ गर्ने भनेको छ। त्यसै गरेर चिनौँ आफ्नो माटो बनाऊ आफ्नो देश अभियान सञ्चालन गरेर स्तर उन्नत युवाहरूलाई विकास निर्माणमा मुलुक परिचालन गर्ने भने चाहिँ अर्को नारा के हो महत्त्वपूर्ण, चिनौँ आफ्नो माटो बनाऊ आफ्नो देश अभियान सञ्चालन गर्ने। बालबालिकालाई विद्यालय ल्याउँ पढाइमा टिकाउँ भन्ने अर्को चाहिँ एउटा शिक्षातर्फको नारा रहेको छ। कार्यक्रमलाई प्रभावकारी बनाउन सबै विद्यार्थीले कम्तीमा माध्यमिक तह पुरा गर्ने व्यवस्था मिलाउने छौँ भनेको छ। अनि अर्को अब नेपालमा गरिबीको कारणले कोही भोकै पर्दैन कोही भोकै मर्दैन। हेर्नुहोस् है, कोही भोकै पर्दैन कोही भोकै मर्दैन भन्ने अर्को नारा चाहिँ राखेको छ। त्यसै गरेर यो नीति तथा कार्यक्रमको अझै अर्को प्रमुख नारा स्वदेशी वस्तुको उपयोग गरौँ आन्तरिक उत्पादनलाई प्रोत्साहित गरौँ अभियान सञ्चालन गरिनेछ भनेको छ। अझै छ है त यहाँ हेर्नुहोस्, वन व्यवस्थापन वनजन्य उद्योग विकास गर्न समृद्धिका लागि वन कार्यक्रम सञ्चालन गरिनेछ। त्यसै गरेर फोहोर मैला प्रशोधन गर्न बस्तीलाई सफा राख्न स्वच्छ नेपाल अभियान सञ्चालन गरिने। कृषियोग्य भूमिको संरक्षणलाई सम्पूर्ण जग्गाको वर्गीकरण कृषियोग्य जग्गाको संरक्षण अभियान सञ्चालन गरिने। प्रदेश स्थानीय तह समुदायको समन्वयमा समुदायको सक्रियता जागरण सरकारी सार्वजनिक गुठी जग्गाको संरक्षण अभियान सञ्चालन गर्ने पनि लक्ष्य छ। सरकारले उद्यमशीलता रोजगारी र उत्पादन वृद्धि हुन्छ नेपालको समृद्धिको नीति लिनेछ है। यो म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार हुन दिन्न र म देश र जनताका लागि इमान्दार भएर काम गर्नेछु प्रतिज्ञा सहितको कार्य संस्कृति प्रवर्धन गरिनेछ भनेर यस्ता खालका प्रमुख नाराहरू अहिलेको नीति तथा कार्यक्रमले लिएको छ। म तपाईँलाई यो महत्त्वपूर्ण छन् भनेर भनेका पनि धेरै महत्त्वपूर्ण छन्, त्यसलाई ख्याल गर्नुहोला है। यो नीतिका एकदमै महत्त्वपूर्ण कुराहरू चाहिँ मैले तपाईँलाई भने। यो तपाईँहरूको हरेक चाहिँ लोकसेवा शिक्षक सेवा आयोग बैङ्किङ तथा संस्थान विभिन्न चाहिँ तहमा तपाईँले चाहिँ तयारी गर्दै हुनुहुन्छ भने त्यहाँ एकदम काम लाग्छ है। यसबाट सोध्यो भने यिनै कुरा सोध्छ। मैले चाहिँ त्यो एकदम त्यसलाई समराइज गरेर राखेको कुरा तपाईँलाई यहाँ प्रस्तुत गरेँ। सबैलाई थ्याङ्क यू फर वाचिङ।